नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। अमेरिकी उच्च राजनीति नेतृत्वले वर्षौंसम्म नटेकेको नेपालमा पछिल्लो समय लगातार अमेरिकी उच्च नेतृत्वको भ्रमण भइरहेको छ। यसैगरी हरेक अमेरिकी भ्रमणपछि र अघि छिमेकी राष्ट्र चीनको तर्फबाट पनि उच्च स्तरीय भ्रमण हुँदै आएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा नेपालमा देखिएको विवादपछि अमेरिकी र चीनिया नेतृत्वको प्राथमिकतामा नेपाल पर्दै आएको छ। एमसीसीकै विषयमा अमेरिकी अधिकारीहरूले नेपालमाथि बढाएको दबाव र चीनको अमेरिका प्रतिको प्रतिक्रियाले नेपाललाई ठूलो भुमारीभित्र पारिसकेको थियो। तर दबाव, प्रभाव र आवश्यकता अनि आश्वासनका बीच एमसीसी संसदबाट पारित भएपछि क्रमशः अवस्था सामान्य बन्दै गएको छ। तर अझै पूर्ण कार्यान्वयनमा नगइसकेको यो परियोजनाको कार्यान्वयन तत्काल अघि बढाउन अमेरिकी दबाव अझै कायमै छ अनि कुनै पनि बहानामा अमेरिकाले नेपाललाई दिने दबाव विरुद्ध चीन उभिँदै आएको छ। यद्यपि यसका पछाडि पनि चीनको दूरगामी स्वार्थ लुकेको देखिन्छ। चीन कुनै पनि हालतमा नेपालमा अमेरिका वा उसकै साथमा लागेर भारतको प्रभाव कम गर्न चाहन्छ भने नेपालका माध्यमबाट तिब्बतको स्वतन्त्रताको अभियानलाई केन्द्रमा राखेर चीनलाई घेर्ने उद्देश्यसहित अमेरिका नेपालमा उसको प्रभाव कम गर्न प्रयासरत रहेको देखिन्छ। यसैले त कूटनीतिज्ञहरू भन्छन् चीनले बारम्बार एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता खोज्दै आएको छ। यस्तो अवस्थामा पछिल्लो समय उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाको चीन भ्रमण, सो क्रममा चीनले उठाएको बीआरआई परियोजनाको कार्यान्वयनको विषय र आसन्न प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँ उत्रिएका छन्। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज शुक्रबार काठमाडौँ आइपुगेका छन्। दक्षिण तथा मध्य एसिया हेर्ने लू दक्षिण एसिया भ्रमणका क्रममा एक दिनका लागि काठमाडौँ आएका हुन्। जुलाई 11 मा भारत भ्रमण सकेर बंगलादेश पुगेका लूले जुलाई 13 मा बंगलादेशका प्रधानमन्त्री शेख हसिना र परराष्ट्र मन्त्रीसँग भेटवार्ता गरेका थिए। बंगलादेशको भेटवार्ता सकेर अमेरिकी सहायक विदेश मन्त्री लू आज काठमाडौँ आइपुगेका हुन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले हिजो बिहीबार लूको नेपाल भ्रमणको औपचारिक घोषणा गरेको थियो। लूले भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री एनपी साउथ तथा दलका नेताहरूसँग शिष्टाचार भेटवार्ता गरेका छन्। लूले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। सभापति देउवाले सहायक विदेश मन्त्री लूसँग भेटघाट फलदायी भएको ट्विटर मार्फत जानकारी दिएका छन्। नेपाल अमेरिका सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा आफूहरूबीच रचनात्मक छलफल भएको देउवाको भनाइ छ। नेपालमा शान्ति, लोकतन्त्र र विकास प्रवर्धनमा अमेरिकी सरकार र सहायक विदेश मन्त्री लूले गर्दै आएको अटल सहयोगका लागि देउवाले धन्यवाद व्यक्त गरेका छन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार अमेरिकी सहायक विदेश मन्त्री लूले नेपालमा अमेरिकी लगानीमा बनिरहेका परियोजनाहरूको प्रगतिको बारेमा जानकारी लिएका छन् भने नेपालको पछिल्लो राजनीतिक परिदृश्य बारे पनि बुझ्नका लागि उनको यो भ्रमण भएको हो। यो पटकको भ्रमण नेपालको औपचारिक निमन्त्रणामा भने नभएको बताइएको छ। नेपालमा 500 मिलियन अमेरिकी डलरको अनुदान परियोजना एमसीसीको कार्यान्वयन चरणमा सुरु हुने तयारी भइरहेको समयमा त्यसको पछिल्लो अवस्थाबारे पनि उनले जानकारी लिने बताइएको छ। नेपालमा एमसीसीको पक्ष र विपक्षमा जनमत विभाजित भएर विवादित बनाइएको समयमा भने उनले विशेष चासो लिएर यसलाई संसदीय अनुमोदन गराउन दबाव सिर्जना गरेका थिए। अमेरिकाले लामो समयदेखि नेपालमा रहेका तिब्बती शरणार्थीहरूलाई परिचय पत्र दिनुपर्ने बताउँदै आएकोले यसबारे पनि लूले यसपटकको भ्रमणमा छलफलमा उठाएको हुन सक्ने बताइएको छ। अमेरिकी सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी शोकमा रहेकोले उनलाई भेटेर संवेदना प्रकट गरेका छन्। आजको भेटका क्रममा लूले अमेरिकी चासोका विषयहरू मानवाधिकारको अवस्था, शान्ति प्रक्रिया, पछिका कामको प्रगति र अमेरिकी लगानीमा सञ्चालन भइरहेका परियोजनाहरूको उपलब्धिबारे पनि जानकारी लिएको बताइएको छ। मन्त्रालय स्रोतका अनुसार उनले यसपटक एमसीसीको सहज कार्यान्वयन अघि बढ्ने वातावरण छ कि छैन भन्ने विषयलाई नै मुख्य चासोको विषय बनाएका छन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार अमेरिकी सहायक विदेश मन्त्री लूले नेपालमा अमेरिकी लगानीमा बनिरहेका परियोजनाहरूको प्रगतिको बारेमा जानकारी लिनेछन् भने नेपालको पछिल्लो राजनीतिक परिदृश्यबारे पनि बुझ्नका लागि उनको यो भ्रमण भएको हो। यसअघि एमसीसी संसदीय अनुमोदन गर्ने विषयमा राजनीतिक दलहरूबीच रस्साकस्सी चलिरहेको समयमा पनि लूले नेपाल भ्रमण गरेका थिए। लू अमेरिकी सहायक विदेश मन्त्रीको हैसियतमा एमसीसीको संसदीय अनुमोदन हुनु अघि 3 महिना अघि 2078 मङ्सिरमा र नेपालले अमेरिकाको सुरक्षा रणनीति कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी खारेजको निर्णय गरेपछि र एमसीसीको संसदीय अनुमोदन भएको 5 महिनापछि 2079 साउनमा गरी 2 पटक नेपाल भ्रमण गरेका थिए।
आजको उनको भ्रमण यो तेस्रो हो। उनले एमसीसी अनुमोदन अघि नेपालका 3 राजनीतिक दलका शीर्ष नेताहरूलाई टेलिफोन गर्दै फागुन 16 भित्र एमसीसीको संसदीय अनुमोदन गर्न र नगरे नेपाल नीति पुनर्विचार गर्ने चेतावनी दिएका थिए। सहायक मन्त्री लूले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पालै पालो फोन गर्दै उक्त चेतावनी दिएका थिए। उक्त चेतावनी अमेरिका नेपालबीच सन् 1947 मा द्विपक्ष सम्बन्ध स्थापित भए यताकै सबैभन्दा कडा सन्देश भएको कूटनीतिज्ञहरूले बताएका थिए। यही चेतावनीपछि चीनले अमेरिकाप्रति वक्तव्य जारी गरेको थियो। यही प्रकरणले भू राजनीतिको चेपुवामा परेको नेपालले एमसीसी अनुमोदनपछि राहतको महसुस गरेको थियो। अब लूको भ्रमणपछि पनि एमसीसी परियोजना कार्यान्वयन चरणमा प्रवेश गर्ने समझदारी पत्रमा हस्ताक्षरका लागि एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिस पी अलब्राइट नेपाल आउने भएकी छन्। एमसीसी कार्यान्वयनमा गएको 5 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने सम्झौतामा उल्लेख छ। सोही सहमति अनुसार एमसीसी परियोजना सम्पन्न नभएमा त्यसको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्नु पर्नेछ। एमसीसी सम्झौता अनुसार अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर प्रदान गर्नेछ भने नेपालले 13 करोड डलर लगानी गर्नुपर्नेछ। अब लूको भ्रमणपछि उत्तरी छिमेकी चीनको प्रतिनिधि मण्डल पनि नेपाल आउने भएको छ। लूको भ्रमण सार्वजनिक भएपछि चिनिया कम्युनिस्ट पार्टीको उच्चस्तरीय भ्रमणको घोषणा भएको थियो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका पोलिट ब्युरो सदस्य युआन जुआन 7 साउनमा नेपाल भ्रमणमा आउँदैछन्। उनी जोकिङ शहरको प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउन लागेका हुन्। नेपाल भ्रमणका क्रममा चिनिया प्रतिनिधि मण्डलले उच्चस्तरीय राजनीतिक भेटघाट गर्ने कार्यक्रम छ। साथै नेपाल र चीनको विकास साझेदारीका विषयमा पनि छलफल गर्ने कार्यक्रम छ। उनको भ्रमणको तयारीका लागि अहिले चिनिया टोली काठमाडौँमा छन्। विभिन्न सरोकारवालासँग छलफल गरिरहेको यो टोलीपछि युआन नेतृत्वको टोली काठमाडौँ ओर्लिन लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीनको भ्रमणको पूर्व सन्ध्यामा युआनको भ्रमण हुन लागेको छ। त्यसैले पनि यो प्रतिनिधि मण्डलको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। खासगरी चीनले प्रचण्डको भ्रमणका क्रममा बीआरआईलाई कार्यान्वयनमा लैजाने ठोस सहमति गर्ने तयारी गरेको छ। निकै लामो समयदेखि अमेरिकी र चिनिया प्रतिनिधिहरूको नेपाल भ्रमण निकै बाक्लो भएको छ। नेपालको हित अनुकूल भन्दा पनि आफ्ना स्वार्थ अनुकूल चिनिया र अमेरिकी अधिकारीहरू नेपाल मिसनमा आइरहेका छन्। यस्तो अवस्थामा उनीहरूको अनुकूल भन्दा पनि उनीहरूको भ्रमणलाई देशको अनुकूल बनाउन सके मात्रै शक्ति राष्ट्रहरूको नेपालमा बाक्लिएको उनीहरूको भ्रमण सारा नेपालीका लागि फलदायी हुनेछन्। आफ्ना उद्देश्य पूरा गर्न अमेरिका र चीनले बनाएको नेपाल भ्रमणबारे तपाईका विचार र टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।